एभ्रीबडी ग्याजेट बाइटबाट म सोनिका र मेरो साथमा हुनुहुन्छ हिरो र सुविज्ञ। आज हामी नाडा अटो शो 2023 मा छौं। फाइनली आफ्टर 4 इयर्स भइरहेछ यो शो। हुन त पहिलाको वर्ष पनि इभी शो भएकै थियो, तर त्यहाँ चाहिँ एकदमै लिमिटेड इभी गाडीहरू मात्रै थिए। यो वर्ष चाहिँ हामीसँग 16 वटा 4 व्हीलर्स 22 वटा 2 व्हीलर्सको साथसाथै एकदमै धेरै यहाँहरूले चाहिँ अटोमोबाइल्स रिलेटेड प्रडक्ट्सहरू पनि भेट्टाउन सक्नुहुन्छ। र आज चाहिँ हामी यो भिडियोमा तपाईलाई मेजर इभी गाडीहरूको बारेमा भन्छौँ। यहाँहरू पनि अवश्य आउनु होला, सन्डेसम्मको टाइम छ। इफ इन केस आउन भ्याउनु भएन भने पनि हाम्रो भिडियो त छँदैछ नि हैन। सो लेट्स गो इनसाइड, फलो मी। यहाँ आउने बित्तिकै सुरुमै ढोकै अगाडि तपाईले चाहिँ टाटाको स्टल देख्न सक्नुहुन्छ, जहाँ चाहिँ 3 वटा गाडीहरू छन्। 3 वटा मध्ये एउटा टाटा टियागो जो चाहिँ अहिले मार्केटमा एकदमै पपुलर भइरहेछ, वाव है। अनि त्यसपछि अर्को भनेको चाहिँ टाटा नेक्सॉन मैक्समा छ। अनि नेक्स्ट इज द टाटा पञ्च, जुन चाहिँ पेट्रोलवाला गाडी हो। दिस इज नट एन इभी। सो हाम्रो यो टाटाको टियागो भन्ने गाडी चाहिँ देख्न सक्नुहुन्छ 160 mm को ग्राउन्ड क्लियरेन्स रहेको यो गाडी। दिस इज नट ए बेस भेरिएन्ट। सो अनि यसपछि हाम्रो चाहिँ अरू पनि सोधौँ होइन, टाटामा यहाँ थुप्रै मान्छेहरू पनि हुनुहुन्छ, रिप्रेजेन्टेटिभ भनौँ न। यहाँको नाम? मेरो नयन राज रेग्मी। हजुर, अनि हजुर यहाँ चाहिँ के हेर्दै हुनुहुन्छ? म सेल्स हेर्दैछु। सेल्स हेर्दै हुनुहुन्छ। अनि हाम्रो यो टाटाको जुन यो टियागो छ नि, यो चाहिँ अहिले एकदम मार्केटमा पनि देखिरहन्छ बाटोमा होइन। यसको चाहिँ मेन चाहिँ के छ स्पेशालिटी? यसको भनेको मेन चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स नेपाललाई सुहाउँदो। अनि त्यसपछि अर्को एउटा बजेट पनि तपाईँको 21.99 लाख्सबाट चाहिँ स्टार्ट छ यसको होइन। त्यो भएर के अरे प्रायः तपाईँको नेपालीहरूलाई सुहाउने रेट पनि मिडल क्लासको फ्यामिलीहरूलाई अझ तपाईँ मोस्ट प्रिफरेबल गाडी प्लस तपाईँको चाहिँ यो सेकेन्डरी भेहिकलको लागि पनि बेस्ट अप्सन नै यही हो। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ त्यो इएमआईहरू यसको 29,000बाट स्टार्ट हुन्छ कि। अनि त्यसपछि यसको हाम्रो रेन्ज चाहिँ के कस्तो छ? रेन्ज चाहिँ 315 किलोमिटर हो कम्पनी क्लेम है। अब तपाईँको चाहिँ अब प्र्याक्टिकली आउने भनेको चाहिँ त्यही 200 देखि 250 को इन बिट्विनमा आउँछ। यसको म्याक्सिमम स्पिड? यसको म्याक्सिमम स्पिड भनेको 130 किलोमिटर। 130 किलोमिटर। सो अनि त्यसपछि हाम्रो अर्को छ हाम्रो यहाँ एकदमै राम्रो गाडी होइन। सो यसमा चाहिँ त्यो स्पेसालिटी के छ त? हामीले अहिले देखिरहेको बाटोमा देखिरहेको भन्दा यो नयाँ भन्नुभयो, भर्खर लन्च भएको। सो वाट्स न्यू? त्यो तपाईँको के अरे अटो होल्ड भन्ने फिचर्सहरू छ, भेन्टिलेटेड सिटहरू छ होइन। अनि ग्राउन्ड क्लियरेन्स 190 mm को छ, जुन चाहिँ नेपालको हाइवेहरूको लागि पनि एकदमै सुइटेबल हो। अनि अफोर्डेबल प्राइस पनि अफोर्डेबल नै छ। 48.99 मा यसको तपाईँको यो चाहिँ कुन भेरिएन्ट हो? बेस भेरिएन्ट के कुन भेरिएन्ट? एक्जेट प्लस लक्स भेरिएन्ट भनेको टप एन्ड हो। यो म्याक्समा आउने टप एन्ड नै हिजो भर्खर हाम्रो एक्जेट प्लस चाहिँ लन्च भएको छ। हजुर हजुर, थ्याङ्क यू सो मच है, थ्याङ्क यू सो मच। यहाँ देख्न सक्नुहुन्छ टाटाको यो स्टलमा भिड पनि एकदमै धेरै छ होइन। टाटाको एउटा स्पेसलिटी मलाई एकदम राम्रो लाग्ने कुरा चाहिँ के छ भने गाडी सानै भयो भने त्यस्तो थोरै ग्राउन्ड क्लियरेन्स चाहिँ हुँदैन होइन। यो हाम्रो टियागोमा पनि 166 mm ग्राउन्ड क्लियरेन्स रहेछ। यो प्राइसको लागि, यो साइजको लागि आई थिङ्क इट्स फाइन। अनि हाम्रो यो नेक्सॉन इभी म्याक्समा पनि 190 भन्दा धेरै ग्राउन्ड क्लियरेन्स। सो इट्स क्वाइट गुड। सो अब चाहिँ हामी अर्को स्टलतर्फ लाग्छौँ। कम अन। ह्युन्डाईको गाडी, ह्युन्डाईमा चाहिँ इलेक्ट्रिक गाडी पनि छ, अरू गाडी पनि छ, फ्युलवाला गाडी पनि छ। मैले यहाँ अब ह्युन्डाईको स्टलमा चाहिँ आई एम लुकिङ फर इभी गाडी जुन चाहिँ आई थिङ्क उतापट्टि छ। सो लेट्स गो एन्ड फाइन्ड आउट वाट्स देयर। यहाँ देख्न सक्नुहुन्छ ह्युन्डाईको कोना इलेक्ट्रिक। अब हिजो आएर हेर्दा चाहिँ 2 वटा इभी थियो होइन, आज चाहिँ कस्तो 5 वटा गाडीमा एउटा मात्रै इभी छ होइन। एउटा यो अघि भने जस्तै कोना इलेक्ट्रिक भइहाल्यो। अर्को चाहिँ हिजो यसको ठाउँमा आयोनिक 5 राखिएको थियो, तर यो कोना इलेक्ट्रिक पनि इट्स नट द्याट ब्याड। 160 mm को ग्राउन्ड क्लियरेन्स छ, तर यसलाई चाहिँ 20 mm सम्म बढाउन चाहिँ मिल्छ। यसको अब म्याक्स स्पिड भनेको 155 km/h सम्म जान्छ। अनि त्यसपछि यसको प्राइस चाहिँ 2 वटा भेरिएन्टमा डिभाइड हुन्छ। एउटा भनेको 62 लाख 62 लाख, अर्को चाहिँ 65 लाखसम्म। Oh my god, it's very hot in here, but boy I found something cool। जुन चाहिँ यो सेरियस ब्रान्डको 3 वटा इभीहरू देख्न सकिन्छ यहाँ। तर 3 वटा इभी मध्ये यहाँ देख्न सक्नुहुन्छ 2 वटा मात्रै राखिएको छ। एउटा भनेको सेरियस 3, अर्को चाहिँ मिनी इभी। सेरियस 3 मा 2 वटा भेरिएन्ट आउँछ, एउटा भनेको कम्फर्ट एन्ड अर्को प्रिमियम। यहाँ भएको 2 वटा भेरिएन्ट चाहिँ प्रिमियम मात्रै हो, कम्फर्ट चाहिँ यहाँ राखिएको छैन। अहिलेको लागि चाहिँ तपाईँले स्पेसल प्राइसमा 48 लाख चाहिँ किन्न सक्नुहुन्छ सेरियस 3। अनि यसको रेन्ज चाहिँ आई गेस 400 देखि 405 किलोमिटरसम्म जान्छ। एन्ड
देख्न सक्नुहुन्छ एकदमै राम्रो लुक छ यो गाडीको यहाँ सेरसको अर्को देख्न सक्नुहुन्छ मिनी इभी जुन चाहिँ एकदमै क्युट खालको गाडी छ है सो यसको रेन्ज चाहिँ 220 किलोमिटरसम्मको रेन्ज तपाईँले पाउनुहुन्छ भने यसको ब्याट्री पनि 17.9 किलोवाट आवरको हो जस्तो लाग्यो मलाई सो अब चाहिँ हल्का क्वेसन्स गरौँ न है त कम अन यहाँको नाम हजुर मेरो नाम चाहिँ कृष्णा उपाध्याय हजुर हाम्रो यो सेरियस 3 को एकदमै मेन स्पेशल कुरा चाहिँ के छ अहिले यसको सबसे स्पेशल कुरा भनेको चाहिँ हाम्रो गाडीको सबसे हाई ग्राउन्ड क्लियरेन्स हो यो सेगमेन्टको हाम्रो रेन्जको हाम्रो गाडीले सबसे हाई ग्राउन्ड क्लियरेन्स दिन्छ 190 mm को हजुर अनि योभन्दा बाहेक जुन चाहिँ इन्फोटेनमेन्ट सिस्टम छ नि हाम्रो गाडीको त्यसले चाहिँ हामीलाई नेभिगेसनमा अफलाइन नेभिगेसन सिस्टम दिएको छ सेटेलाइटसँग डिरेक्टली कनेक्टेड हुन्छ 13 वटा नेटवर्क छ हाम्रो इजिली हजुर अफ रोड जानुहुन्छ सिग्नल छैन भने मजाले म्यापसँग कनेक्टेड भयो ब्याट्रीको बारेमा हेर्नुहुन्छ भने ब्याट्री क्यापेसिटी 52.7 को छ होइन वारेन्टीको कुरा गर्नुहुन्छ भने 8 वर्षको मजाले दिएको छ हाम्रो कम्पनीले नर्मल गाडीमा 3 वर्षको छ मिनी इभीको स्पेसालिटी फर्स्ट अफ अल त हजुरलाई काठमाडौँमा घुम्नु छ यताउति छ फ्यामिली गाडी छ भनेर चाहिँ आनन्दले भयो होइन अनि मिनी इभीको जुन चाहिँ फिचर्स मिनी इभीमा छ नि हाम्रो त्यो 40,000 गाडीमा आउँछ क्या प्राइस हाम्रो मिनी इभीको 3टा भेरिएन्ट छ मेन भेरिएन्ट हाम्रो यहाँ भएको भेरिएन्टको प्राइस चाहिँ 1799 हो अरूको 1649 हो एन्ड फाइनली 1399 छ थ्याङ्क यू अब सेरियसको स्टलबाट निस्किने बित्तिकै यु क्यान सी GWM को स्टल यहाँ चाहिँ 4वटा गाडीहरू देख्न सक्नुहुन्छ जसमध्ये इभी चाहिँ यहाँ ओरा 03 मात्रै हो अब यो गाडीको रेन्ज चाहिँ 400 किलोमिटरसम्म दिन्छ यो गाडीले अनि यसको लुक्स पनि एकदमै भिन्टेज टाइपको लुक्स लाग्यो मलाई चाहिँ होइन त्यो पहिला त्यो भ्यागुते गाडी जस्तो हुन्छ नि त्यस्तै खालको लुक्स छ यसको चाहिँ होइन हेर्न सक्नुहुन्छ सो इट लुक्स रियली चिक एन्ड एलिगेन्ट हामी चाहिँ मलाई कस्तो भित्र गएर हेर्न मन लाग्यो यो गाडीको चाहिँ है सो भित्रबाट एकचोटि गएर हेरौँ न है ओ माई गड यस्तो राम्रो देखिन्छ यो होइन अब यसो हेर्दा यो गाडी एकदमै कुल देखिन्छ यहाँ ठिक्कको ह्यान्ड रेस्ट पनि रहेछ होइन अनि यो गाडीमा चाहिँ 360 डिग्री क्यामेरा पनि छ अर्को भनेको यहाँ चाहिँ सनरुफ पनि छ यहाँ देख्न सक्नुहुन्छ अनि त्यसपछि अब यो कर्टिन भइहाल्यो यो गाडीको अर्को मेन स्पेसालिटी भनेको चाहिँ यहाँ तपाईँले ठ्याक्क यो केही पुस बटनहरू केही पुस गर्नु पर्दैन जस्तै अब यहाँ हेर्नु यहाँ अफ गऱ्यो होइन ठ्याक्क भयो म ठ्याक्क यो ब्रेक दबाउँछ यो गाडी आफै अन हुन्छ हेर्नु है आफै अन भयो सो कुल फिचर सो मलाई चाहिँ यो गाडी एकदमै राम्रो लाग्यो है अब नेक्स्ट स्टलमा छ हाम्रो यो सिट्रोनको EC3 भन्ने गाडी यहाँ देख्न सक्नुहुन्छ यसको डिजाइन पनि इट लुक्स क्वाइट डिसेन्ट अनि यसको कम्पनीले भने अनुसारको यसको रेन्ज चाहिँ त्यही 320 किलोमिटर भनेको छ तर आई थिङ्क 250 किलोमिटरसम्म चाहिँ यसले रेन्ज दिनुपर्ने हो अर्को भनेको चाहिँ यसको म्याक्सिमम स्पिड चाहिँ 107 किलोमिटरको यहाँले पाउनुहुन्छ पर आवर सो अब चाहिँ हामी अर्को स्टलतिर जान्छौँ सो आई हेभ समथिङ बिग टु सो यु द्याट्स BYD BYD भन्दा अगाडि चाहिँ यहाँ एउटा एकदम ठुलो हट चक्लेट रहेछ होइन यहाँ यो निटाको देख्न सक्नुहुन्छ नेटा SV अनि एउटा अर्को छुट्याउनै नहुने नेटा GT छ यहाँ हेर्न सक्नुहुन्छ एकदमै स्पोर्टी लुक छ एकदमै राम्रो देखिरहेछ एकदमै हट देखिरहेछ अनि हाम्रो यतापट्टि नेटा U पनि छ तर योभन्दा अगाडि हाम्रो यो 3वटा गाडीहरू नै एकदमै राम्रो देखिन्छ 380 किलोमिटरभन्दा बढी रेन्ज दिने यो नेटाको गाडीको बारेमा अझै बुझाउन है त अनफोर्चुनेटली नेटा GT र नेटा S चाहिँ यहाँ डेमोको लागि मात्र ल्याइएको हो सो अब यो नेटा V को बारेमा यसो जानकारी यहाँसँग लिँदैछौँ यहाँको शुभ नाम हेलो नमस्ते म दीक्षान्त केसी हाम्रो यो नेटा V को चाहिँ एकदमै मेन स्पेसल फिचर चाहिँ के हो अलिकति भनिदिनुहोस् न सो नेटा V को कुरा गर्दाखेरि यो चाहिँ 100% EV भेहिकल मेड इन EV प्लेटफर्म है यो चाहिँ EV प्लेटफर्म बनेको हुनाले चाहिँ यो तपाईँको एउटा यसको माइलेज यसको रेन्जहरू चाहिँ एकदम राम्रो हुन्छ क्या जस्तै नेटा V को प्राइसिङको कुरा गर्दाखेरि यसको प्राइस इज 38,99,000 यसको ब्याट्री क्यापेसिटी छ 38.5 किलोवाटको भने मोटर क्यापेसिटी चाहिँ तपाईँको 70 किलोवाटको मोटर क्यापेसिटी भयो यसको रेन्ज चाहिँ कति छ कति किलोमिटरसम्मको छ यसको फुल चार्जमा तपाईँको रेन्ज 380 प्लस किलोमिटरको चार्ज दिन्छ 380 प्लसको रेन्ज दिन्छ तपाईँलाई थ्याङ्क यू सो मच है हाम्रो यो नेटा V को बारेमा अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ इन्टरनेटभरि नै छ सो थ्याङ्क यू सो मच उहाँलाई चाहिँ गर्मी छ होइन त्यही पनि अब नाडाको यो अटो सोमा जति गर्मी भयो भने यहाँ क्रेज देख्न सक्नुहुन्छ यति भिड छ
हाम्रो यो अब हिँड्दा हिँड्दै यो BYD को स्टलमा हामी आइसकेका छौँ देख्न सक्नुहुन्छ BYD को त्यो डल्फिन अगाडिको भिड अनि हाम्रो यहाँ BYD एकदमै खतरा स्पोर्टी लुकमा छ BYD सील त्यसपछि BYD डल्फिन जसको चाहिँ आई थिङ्क रेन्ज 340 किलोमिटरसम्मको रेन्ज दिन्छ यसले त्यसपछि अर्कोमा छ BYD को अटो 3 भन्ने गाडी त्यसको चाहिँ आई थिङ्क 400 माथि नै रेन्ज दिनुपर्ने हो त्यो गाडीले इट लुक्स अमेजिङ अब BYD ले टिकटकदेखि लिएर सबै मार्केटिङ पनि खत्रै गरिरहेको छ होइन सो अब यसो हेर्दाखेरि पनि आँखालाई नै यस्तो मजाले शीतलै हुने खालको छ होइन BYD लगत्तै यहाँ देख्न सक्नुहुन्छ हामी अहिले सुजुकीको स्टलमा आइसकेका छौँ तर अनफर्चुनेटली देयर इज नो एनी इभी हियर बट स्टिल यहाँ हेर्न सक्नुहुन्छ सुजुकीको जिम्नी इट लुक्स अमेजिङ यस्तो हट देखिरहेको छ यो गाडी होइन एन्ड देन अर्को छ हाम्रो सुजुकीको फ्रङ्क्स भन्ने गाडी दिज आर सो गुड इफ ओन्ली दोज वेयर इभिज देन एकदमै मजा आउँथ्यो हेर्न सो नाउ लेट्स गो टु अनदर स्टल निसानको यहाँ देख्न सक्नुहुन्छ थुप्रै गाडीहरू छन् तर इभीमा चाहिँ निसान लिफ मात्रै छ 311 किलोमिटरसम्मको रेन्ज दिने यो गाडीमा चाहिँ 40 किलोवाट आवरको ब्याट्री तपाईँले पाउनुहुन्छ डिजाइन पनि एकदमै सिम्पल छ अनि भित्र हेर्दाखेरि पनि इट लुक्स लाइक अ फ्यामिली कार टक्क कप होल्डर पनि भएको छ आई थिङ्क इट अल्सो ह्याज ह्यान्ड रेस्ट इट लुक्स अमेजिङ अब यहाँ देख्न सक्नुहुन्छ एकदमै छोटो सा गाडी हुन त भिड चाहिँ बड्डो नै छ होइन विलिङ इभी भन्ने यो गाडी अब यो एउटा फ्यामिलीलाई चाहिँ सानो फ्यामिलीलाई अटाउने खालको गाडी छ 200 किलोमिटरदेखि 300 किलोमिटरसम्म रेन्ज दिने अब अर्को साइड जाउँ है त के छ हेरौँ अहिले चाहिँ हामी MG को स्टलमा छौँ यहाँ देख्न सक्नुहुन्छ दिस इज वान अफ द मेजर अट्र्याक्सन्स अफ दिस नाडा सो मेन भनेको चाहिँ यो MG4 अनि अर्को चाहिँ MG कमेट भन्ने गाडीहरू छ यहाँ चाहिँ MG4 देख्न सक्नुहुन्छ एकदमै स्पोर्टी लुक ओरेन्ज कलरको आई थिङ्क दिस इज अ लग्जरी भेरिएन्ट अर्को भनेको कमेटमा आउँछ MG कमेट द्याट्स अ भेरी स्मल कार बट एकदमै राम्रो छ अब बाँकी जानकारीको लागि चाहिँ एउटा सानो इन्टरभ्यू है हजुर यहाँको नाम मेरो नाम चाहिँ मनोज थापा म MG प्यारामाउन्ट्स ग्रुपमा चाहिँ अहिले काम गरिरहेको छु हजुर यहाँ चाहिँ के गर्नुहुन्छ ए अहिले आज म चाहिँ नाडासम्म आज मेरो अफिस चाहिँ यहाँ भएर म चाहिँ यहाँ चाहिँ नत्र मेरो भोलिबाट चाहिँ सोरुममा हुन्छ हजुर यो नाडा सोको चाहिँ यो आई थिङ्क यो MG चाहिँ एउटा एकदमै मेजर अट्र्याक्सन नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन सो यो MG4 स्पेसली यसको चाहिँ मेजर यो भेरिएन्ट्सहरू के छ अनि यसको रेन्ज अनि प्राइस अलिकति भनिदिनुहोस् न है ए हुन्छ भइहाल्छ नि यो हाम्रो MG4 को चाहिँ हामीसँग दुईवटा भेरिएन्ट छ हामीसँग होइन दुईवटा भेरिएन्टमा चाहिँ एउटा लग्जरी भन्ने आउँछ र एउटा कम्फर्ट भन्ने आउँछ यो चाहिँ लग्जरी भेरिएन्ट भयो भने त्यो रातो चाहिँ हाम्रो कम्फर्ट भेरिएन्ट भयो अनि यसको ब्याट्री क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ 64 किलोवाटको यसको चाहिँ 51 किलोवाटको मोटर पावर 99 हो भने यसको मोटर पावर 150 किलोवाटको अनि यसको अलिकति लुक्स हेर्दाखेरि चाहिँ स्पोर्टी ह्याचब्याक यो ओरेन्ज कलर चाहिँ हजुरको लग्जरी भेरिएन्टमा मात्र आउँछ भने यो रातो चाहिँ अरू रातो ब्ल्याक र व्हाइट चाहिँ हजुरको कम्फर्ट भेरिएन्टमा मात्र आउँछ अनि कम्फर्ट र यसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हजुरको जुन यो छ नि यो छ नि यो एरो इयर स्पोइलर भन्नुहुन्छ ट्विन एरो इयर स्पोइलर भन्नुहुन्छ यो चाहिँ लग्जरीमा पाउनुहुन्छ भने कम्फर्टमा चाहिँ पाउनुहुन्न हजुरले अनि हाम्रो यो MG को कमेट पनि छ पछाडि है एकदम सानो छ छोटो सा गाडी छ यसको बारेमा यो छोटो गाडीको बारेमा छोटो केही भनिदिनु न है ए हुन्छ यसको चाहिँ हामीसँग दुईवटा भेरिएन्ट छ एउटा पेस र प्ले भन्ने पेस चाहिँ हाम्रो सोरुममा छ भने प्ले भेरिएन्ट चाहिँ हाम्रो यहाँ छ ल दुईटाको रेन्ज चाहिँ सेम नै हो 230 नै हो कम्पनीले तोकेको प्राइसमा चाहिँ यसको 299 2099 हो भने अर्को चाहिँ 1799 हो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सो हामी फाइनली 4 व्हिलर्स पछि 2 व्हिलर्स तर्फ आइसकेका छौँ द फर्स्ट ब्रान्ड वी आर लुकिङ आफ्टर इज एस्टेक मोटर्स यहाँ थुप्रै बाइक स्कुटरहरू देख्न सक्नुहुन्छ तपाईँले तर बाइक चाहिँ दिज आर नट इभिज हाम्रो स्कुटर मात्रै इभीहरू हो होइन सो फर्स्ट स्कुटर छ यसको यो एल्मो स्कुटर भन्ने होइन सो यसको रेन्ज चाहिँ 150 किलोमिटर्सको रेन्ज छ यसलाई चाहिँ 3,48,000 पर्छ र अर्को हामीसँग छ E1 भन्ने स्कुटर जो चाहिँ 100 किलोमिटरसम्मको रेन्जमा कुद्छ एन्ड देन त्यसको प्राइस चाहिँ 3,08,000 छ सक्नुहुन्छ म अहिले कोमाकीको स्टलमा आइसकेको छु र यहाँ थुप्रै इभी स्कुटरहरू छ हजुरले यहाँ आएर पनि आफै देख्न सक्नुहुन्छ देयर आर सो मेनी भेराइटिज 100 किलोमिटर्सको रेन्जदेखि 140 किलोमिटर्सको रेन्जसम्म यु विल नट बी डिसपोइन्टेड
So guys, we are finally out of the NADA Autoshow 2023. It felt amazing. यहाँहरु पनि आउनै पर्छ, ढुक्क आउनु होला. सन्डे सम्मको टाइम छ यहाँहरुसँग. यहाँ अटोमोबिल्सको दुनिया नै छुट्टै छ. एकदमै थरी-थरीको गाडीहरु देखि लिएर बाइक, स्कुटर देखि लिएर हाम्रो EV साइकलसम्म यहाँले देख्न सक्नुहुन्छ. मैले पनि एकदमै राम्रो एक्सपिरियन्स गेन गरेको छु. एकदमै धेरै कुरा सिक्न पाएँ. यहाँलाई पनि अझै सिक्न मन छ भने अवश्य आउनु होला. यति भन्दै म सोनिकालाई बिदा दिनुहोस् र ग्याजेट बाइकलाई फलो पनि गर्नु होला. नमस्ते, बाइ बाइ.